सबैजनालाई नमस्कार। प्लस टू म्यानेजमेन्ट सकेर जो विद्यार्थीले अब के गर्ने के पढ्ने भनेर सोचिराख्नु भएको छ उहाँहरूको लागि हामीले सिम्याट प्रिपरेसनको क्लास लिएको छौँ। जुन प्रिपरेसन गरेर तपाईँहरूलाई के फाइदा हुन्छ भने तपाईँहरूले टप म्यानेजमेन्ट कलेजेसमा एडमिसन लिन पाउनुहुन्छ, प्लस स्कलरसिपमा अध्ययन गर्न पाउनुहुन्छ, जस कारणले तपाईँको फ्युचर भनेको अझै उज्जवल हुन जान्छ। यस्तो भन्न खोजेको होइन कि तपाईँले टप कलेजमा पढ्नु भएन भने राम्रो अथवा बेस्ट हुन सक्नुहुन्न, त्यो भन्न खोजेको होइन। तर बेस्ट पाइसकेपछि तपाईँको जुन रिजल्ट आउँछ त्यो बेस्ट आउटकम आउँछ भन्ने प्रोभाबिलिटी बढ्न जान्छ नि त, होइन? त्यही भएर त्यसको लागि सिम्याट एक्जाम अत्यन्तै जरुरी छ। र सिम्याट एक्जाममा 4वटा सेक्सन हुन्छ। त्यसमा एउटा महत्त्वपूर्ण सेक्सन भनेको क्वान्टिटेटिभ एबिलिटी हुन्छ, जसमा विद्यार्थीलाई अत्यन्तै ज्यादा समस्या हुन्छ। र त्यसको एउटा पोर्सन आज हामीले लिएर आएको छौँ, म्याट्रिसेस, जुन चाहिँ के हो त म्याट्रिक्सको प्लुरल फर्म हो, जसलाई हामी म्याट्रिसेस भनेर भन्छौँ। यसको केही क्वेसन्सहरू हामी हेरौँ है त। म्याट्रिसेससँग रिलेटेड केही क्वेसन्सहरू हेरौँ। ल, यो 1 नम्बर क्वेसन हेरौँ है। 1 नम्बर क्वेसनमा के दिएको छ, म यहीँनिर सल्भ गर्दै जान्छु। हेर्नुहोस्, एआइजे यम यन छ, बी एआइजे यम क्रस यन छ, बी एनी टू म्याट्रिसेस एन्ड ए प्लस बी इज डिफाइन्ड, द अर्डर अफ ए प्लस बी इज भनेको छ। के हुन्छ त, कुनै पनि दुईटा म्याट्रिसेस कति बेला एड गर्न सकिन्छ, जुन बेला तिनीहरूको अर्डर सेम हुन्छ। अर्डर भनेको तिनीहरूको नम्बर अफ रोज, एक अर्काको नम्बर अफ रोज पनि इक्वल हुनु पर्यो र नम्बर अफ कलम पनि इक्वल हुनु पर्यो, हो त्यो भनेको चाहिँ अर्डर। यो एम क्रस एन भनेको अर्डर हो है। अर्डर भनेको नम्बर अफ रोज बाई नम्बर अफ कलम्स भनेपछि एडिसन गर्दाखेरि के हुनुपर्छ, तिनीहरूको अर्डर सेम हुनुपर्छ। एम क्रस एन एम क्रस एन छ भने यो के हुन्छ, ए हुन जान्छ, एम क्रस एन नै हुन पर्छ। नेक्स्टमा जाउँ। इफ एबी इक्वल्स टु सी एक्जिस्ट, विच अफ द फलोइङ अर्डर अफ म्याट्रिसेस इज पोसिबल भनेर भनिरहेको छ। अब एबी इक्वल्स टु सी भनेको यहाँ हेर्नुहोस् है, कुनै दुईटा म्याट्रिक्सको म्याट्रिक्स मल्टिप्लिकेसन भइरहेको छ इक्वल्स टु सी, यसले एउटा भ्यालु दिन्छ सी अथवा एउटा म्याट्रिक्स दिन्छ सी भने के हुनुपर्छ भने, सपोज ए म्याट्रिक्सको अर्डर यम क्रस यन छ भने बी म्याट्रिक्सको अर्डरमा यन क्रस पी हुनुपर्छ। भन्न खोजेको ए को म्याट्रिक्सको नम्बर अफ कलम्स र बी को नम्बर अफ रोज चाहिँ इक्वल हुनुपर्छ। र जुन यसको आउटकम म्याट्रिक्स आएको छ नि सी, यो सी को अर्डर भनेको चाहिँ ए को नम्बर अफ रोज बाई बी को नम्बर अफ कलम्स हुन जान्छ। कुरा बुझ्नुभयो? के हुनु पर्यो, ए र बी मल्टिप्लाई हुनको लागि पहिलो म्याट्रिक्सको नम्बर अफ रोज र पहिलो म्याट्रिक्सको नम्बर अफ कलम्स र दोस्रो म्याट्रिक्सको नम्बर अफ रोज इक्वल हुनुपर्छ। र प्रोडक्टमा जुन भ्यालु आउँछ त्यसको के हुन्छ, अर्डर भनेको पहिलो म्याट्रिक्सको नम्बर अफ रोज र दोस्रो म्याट्रिक्सको नम्बर अफ कलम्स। अब त्यो चेक गरौँ। हेर्नुहोस्, 2 क्रस 3 छ, 3 क्रस 2 छ। अब सी को अर्डर कति हुनुपर्ने, 2/2 हुनुपर्ने हो, तर छैन। अब बी मा जाउँ। 3/2 2/3 छ, 2 मिल्यो 3/3 हुनुपर्ने हो, तर 3/2 छ, मिलेन। सी मा जाउँ। 3/2 2/3 छ, ठिक छ। यसको नम्बर अफ कलम्स र यसको नम्बर अफ रोज सेम छ, तर के भएन त भन्दाखेरि यिनीहरूको 3/3 छ, यो मिल्न गयो भनेपछि सी अप्सन तपाईँको करेक्ट हुन जान्छ। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसै गरी सी नम्बरमा जाउँ है। सी नम्बरमा हेरौँ। सी नम्बरमा तपाईँलाई के दिएको छ त हेरौँ। सी नम्बर अथवा 3 नम्बरमा तपाईँलाई दिन गएको छ, ए इज अ म्याट्रिक्स अफ 3/4, अर्डर 3/4 को म्याट्रिक्स हो। बोथ ए को ट्रान्सपोज भनेको है, ए को पावरमा टी दिएको छ भने ट्रान्सपोज भन्न खोज्यो, र बी ए को पावर टी छ, आर डिफाइन, द अर्डर अफ बी इज भनेको छ। सपोज ए भनेको के हो, 3/4 अर्डर छ। यदि मैले ए को ट्रान्सपोज लिए भने अर्डर फ्लिप हुन्छ, भन्न खोजेको 4/3 हुन जान्छ क्या। अर्डर के हुन्छ, ठ्याक्कै फ्लिप हुन जान्छ। अब यहाँ के भनेको छ, ए ट्रान्सपोज बी र बी ट्रान्सपोज ए, बी टाइम्स ए ट्रान्सपोज डिफाइन्ड छ भने बी को अर्डर के हुन्छ भनिरहेको छ। अब हेर्नुहोस् है, ए को ट्रान्सपोज भनेको के हुन्छ, ए को ट्रान्सपोज भनेपछि यहाँनिर 4/3 को अर्डर हुन जान्छ। अब ए को अर्डर 4/3 भयो भने बी को अर्डर के हुनुपर्छ, यहाँनिर 3 त हुनै पर्छ। यहाँनिर 3 हुनै पर्यो कि परेन, किनभने यो त रो, यतापट्टिको रो को नम्बर यतापट्टिको कलमको नम्बर इक्वल हुनुपर्ने छ। त्यसै गरी यहाँनिर के छ, बी ए ट्रान्सपोज छ। सपोज ए ट्रान्सपोज भनेको कति हो, यहाँनिर के हुन्छ, ए ट्रान्सपोज भनेको ए 4/3 हुन्छ भनेपछि यहाँनिर ए ट्रान्सपोज बी र बी ट्रान्सपोज ए भनेको छ है।
यहाँनिर अब 3/4 छ। ल बी भनेको कति हुनु पर्यो, यसको नम्बर अफ कलम्स भनेको कति हुनु पर्यो, 4 हुनै पर्यो। यसको नम्बर अफ कलम्स 4 हुनै पर्यो। भन्नुको मतलब यहाँनिर कति हुने रहेछ त, यहाँ 3 छ, यतापट्टि 4 छ भने चाहिँ 3/4 अर्डर हुने रहेछ। यो भनेको 3/4 हुन्छ। ठ्याक्कै चेक गर्नुहोस्, जब तपाईले बी को अर्डर भनेको कति 3/4 राख्नुहुन्छ। हेर्नुहोस् है, बी को अर्डर 3/4 राख्दा के हुन्छ, ए ट्रान्सपोज बी छ नि, ए ट्रान्सपोज बी, ए ट्रान्सपोजको कति छ 4/3 छ, यहाँ 3/4 छ भने मिल्न गयो। बी ए ट्रान्सपोज छ, बी कति छ 3/4 छ, ए ट्रान्सपोज भनेको 4/3 छ, अर्डर मिल्न गयो। यसरी चाहिँ तपाईको भ्यालु मिल्छ। अब नेक्स्टमा छ 4 नम्बरको क्वेशनमा के दिएको छ भने which of the following is non invertible matrix भनेर सोधिरहेको छ। अब यहाँबाट कुन चाहिँ नन इन्भर्टिबल म्याट्रिक्स हो त भनेर सोधिरहेको छ। नन इन्भर्टिबल भनेको के हो, त्यसको इन्भर्स निकाल्न सकिँदैन। कुन कन्डिसनमा इन्भर्स निकाल्न सकिँदैन, सिंगुलर म्याट्रिक्स भएको कन्डिसनमा। सिंगुलर म्याट्रिक्स भनेको के हो, जसको डिटर्मिनेन्ट 0 छ। अब यहाँबाट कुन चाहिँको डिटर्मिनेन्ट 0 छ होला हेर्नुस्, ए मा के छ 1 0 0 1, यसको डिटर्मिनेन्ट भनेको के हुन्छ 1 टाइम्स 1 माइनस 0 टाइम्स 0, यो भनेको 1 हुन्छ, यो नट इक्वल्स टु 0। यसको इन्भर्टिबल म्याट्रिक्स अथवा इन्भर्स निकाल्न सकिन्छ। अर्को छ 2 3 4 6, यो भनेको 2 टाइम्स 6 माइनस 3 टाइम्स 4, यो भनेको 12 माइनस 12 हुन्छ, यो भनेको 0 हुन्छ। भनेपछि यो सिंगुलर म्याट्रिक्स हो र यो इन्भर्टिबल छैन, यसको इन्भर्स निकाल्न सकिँदैन। अरु चेक गर्नुस्, यसको डिटर्मिनेन्ट कति हुन्छ 14 माइनस 6, 14 माइनस 6 8 भयो। यसको कति हुन्छ माइनस 8 प्लस 12 भनेको 4 हुन जान्छ हैन। अरु सबैको निकाल्न सकिन्छ, केही पनि गाह्रो छैन। ल अब 5 नम्बरमा जाउँ है। 5 नम्बरमा के भनेको छ भने यसको एउटा ट्रिक छ, यस्तो क्वेशनहरु सोधिरहेको हुन्छ। हेर्नुस् है त, सपोज क्वेशनले के भन्यो a इक्वल्स टु 2 0 0 0 2 0 0 0 2, यस्तो खालको म्याट्रिक्सलाई डायगोनल म्याट्रिक्स भन्छ है। कुनै कुनै बेला क्वेशनमा सोधिन सक्छ, यसलाई डायगोनल म्याट्रिक्स भन्छ। अब a को पावर 5 सोधिरहेछ, अब यत्रो गर्न साध्य हुन्छ हुँदैन नि। अब सुरुमा के गर्ने, a स्क्वायर झिक्ने। a स्क्वायर कसरी झिक्ने, a र a को प्रोडक्ट गर्ने। a र a को प्रोडक्ट गर्दा के हुन्छ 2 0 0 0 2 0 0 0 2, यहाँनिर के आउँछ 2 0 0 0 2 0 0 0 2 भनेर छ। यहाँनिर के हुन जान्छ, अब मल्टिप्लाई गर्ने। सुरुमा यसले यसलाई मल्टिप्लाई गर्नु पर्यो, कति हुन्छ 2 र 2 4 हुन्छ, अरु सबै 0 र 0 0 0 र 0 0। अब यहाँनिर अरु सबै 0 आउँछ, यहाँनिर 0 4 0 आउँछ, यहाँ 0 0 4 आउँछ। अब यही तपाईले a क्यूब गर्नु भने के आउँछ, a क्यूब गर्नु भने 8 0 0 0 8 0 0 0 8 यसरी आउँछ। भनेपछि 5 गर्दाखेरि के हुने रहेछ त, 4 गर्दाखेरि 16 आउँछ, 5 गर्दा 32 आउँछ। यसको मतलब एन्सर भनेको यो भ्यालु हुन जान्छ है। यो चाहिँ डायगोनल म्याट्रिक्सको एउटा भ्यालु जस्तो भयो। यसरी काम गर्न सकिन्छ। अब यस्तो क्वेशन्सहरुमा धेरै प्रकारको ट्रिकहरु हुन्छ, जुन एउटा सिम्पल भिडियोमा हामीले सबै कुराहरु बताउन सक्दैनौं है त। यो कुराहरु हामीले जब एकदम हेभी ड्युटी लेक्चरमा जान्छौं, हेभी ड्युटी पढ्न थाल्छौं, त्यति बेला सबै ट्रिक्सहरु आउँछ है। यसलाई कसरी गर्ने, यस्तो खालको क्वेशन आयो भने कसरी सल्भ गर्ने, कुन तरिकाले चाहिँ सल्भ गर्न सकिन्छ, यो सबै कुराहरु त्यहाँनेरि आउँछ। ल अब हामी जाउँ 6 नम्बरको क्वेशनमा। अगाडिकै जस्तो क्वेशन सोध्यो। a को भ्यालु कति छ 1001, a को भ्यालु 1001 छ। अब a स्क्वायर भनेको कति हुन्छ 1001 1001, यो भनेको कति हुन्छ 1001 हुन्छ। म्हणजे a क्यूब भनेको त्यही नै हुन्छ, a4 भनेको त्यही नै हुन्छ। एन्सर कति हुन जान्छ, अप्सन ए हुन जान्छ। एकदम सजिलै मिलिहाल्छ है, केही पनि गाह्रो छैन। यति गरिसकेपछि आनन्दले मिल्छ, केही सोच्नु पर्दैन, केही गाह्रो छैन। 7 नम्बरमा जाउँ। 7 नम्बरमा के दिएको छ, a को भ्यालु तपाईको x001 छ। a स्क्वायर भनेको आइडेन्टिटी म्याट्रिक्स हो भने द भ्यालु अफ x इज भनेर सोधिरहेछ। अब हेरौँ है त, यहाँनिर a को भ्यालु कति दिएको छ x001। अब a स्क्वायर भनेको कति हुन्छ x001 छ, यो भनेको कति हुन्छ। अब मल्टिप्लाई गरौँ, x ले यसलाई गर्दाखेरि x स्क्वायर हुन्छ, यतापटि गर्दाखेरि 0 0, यहाँ 0 आयो, यसलाई गर्दाखेरि 0 आउँछ, यतापटि गर्दा 1 आउँछ। अब के भन्छ चाहिँ a स्क्वायर भनेको आइडेन्टिटी म्याट्रिक्स हो भनिरहेछ, भनेपछि 1001 सँग इक्वल हुन्छ। 1001 सँग इक्वल हुन्छ भने हेर्नुस् त 1 र 1 भइहाल्यो, 0 र 0 भइहाल्यो, 0 र 0 भइहाल्यो,
x स्क्वायर इक्वल्स टु 1 हुन्छ भनेपछि x को भ्यालु कति हुनुपर्ने हो प्लस माइनस 1 हुनुपर्ने हो तर एन्सरमा हाम्रो 1 मात्रै दिएको छ त्यही भएर ए नम्बरको चाहिँ अप्सन मिल्न जान्छ के गाह्रो छ त के पनि गाह्रो छैन ल अब नेक्स्ट क्वेशनमा हेरौँ है त नेक्स्ट क्वेशनमा के दिएको छ A and B are square matrices of the same order A and B are square matrices of the same order भनेको छ such that AB equals to A र BA equals to B भनिरहेको छ A is भनिरहेको छ अब डायगोनल हो कि आइडेन्टिपोटेन्ट हो कि नल म्याट्रिक्स हो कि सिमेट्रिक म्याट्रिक्स हो AB equals to A भनिरहेछ है र BA equals to B भनिरहेछ सिम्पली यसले के भन्नु AB भनेको A हुन्छ अरे र BA भनेको पनि के हुन जान्छ A नै हुन्छ भनिरहेको छ अब यस्तो कुन चाहिँ कन्डिसनमा हुन्छ होला हेर्नुस् है x into y गर्दाखेरि x आउने y into x गर्दा पनि y आउने अब यो कुन कन्डिसनमा हुन्छ होला A के हुनु पर्यो यसो विचार गर्नुस् यसो विचार गर्दाखेरि सपोज A को भ्यालु 0 भयो भने नल म्याट्रिक्स भयो भने त यहाँनेरि सरी BA इक्वल्स टु B छ है BA इक्वल्स टु B छ अब A नल म्याट्रिक्स भयो भने यो त ठीक छ ल A आयो नो प्रब्लम तर BA इक्वल्स टु B छ दुईटै नल म्याट्रिक्स हुनुपर्ने हो यसरी कुरा मिल्छ यसरी कुरा मिलेन ओके यो नल म्याट्रिक्स हुन सक्छ B पनि नल म्याट्रिक्स हुन सक्छ भन्ने कुरा अर्को छ A भनेको डायगोनल म्याट्रिक्स छ A भनेको डायगोनल म्याट्रिक्स छ है A भनेको डायगोनल म्याट्रिक्स छ भन्नुको मतलब कस्तो भयो त सपोज A इक्वल्स टु हाम्रो यहाँ 2 0 0 0 2 0 0 0 2 मैले यो राखेँ अब B भनेको कुनै अर्को म्याट्रिक्स राखेँ B भनेको 1 2 3 4 5 6 7 8 9 यस्तो राख्न पाउनु पर्यो मैले हैन B त डिफाइन गरेको छैन भनेपछि यहाँबाट सिम्पली के भन्न सकिन्छ A टाइम्स B गरौँ भने 2 10 18 आउँछ भनेपछि यो पनि मिल्छ भन्ने छैन अब सिमेट्रिक म्याट्रिक्स हेरौँ सिमेट्रिक म्याट्रिक्स भनेको कस्तो हुन जान्छ जस्तै A को सोधिरहेको छ भने यहाँ हेरौँ 2 मात्रै लिउँ अर्डर 2 को लिउँ न गर्न सजिलो हुन्छ है यहाँनेरि 1 राखेँ मैले यहाँनेरि 2 राखेँ भने यहाँ 2 हुन्छ यहाँनेरि 3 राख्न पाइयो अब यो जे राखे पनि हुनुपर्ने हो किनभने B को भ्यालु केही पनि दिएको छैन हामीलाई सपोज 1 2 3 4 राखेँ मैले अब 1 2 3 4 राखेँ भने सेम म्याट्रिक्स भएछ यसलाई चेन्ज गरौँ थोरै -1 2 -2 राखिदिएँ ओके अब यो गरे भने सेम आउँछ त जहिले आउँदैन नि भनेपछि हामीसँग एउटा मात्र अप्सन भनेको के हुन्छ त नल म्याट्रिक्स भनेको हाम्रो सबैभन्दा बेस्ट अप्सन हुन जान्छ यदि दुईटै म्याट्रिक्स नल भयो भने काम खत्तम भयो कि भएन भयो है यसरी चाहिँ हामीले यसलाई बुझ्न सकिन्छ एक्जाम्पलको थ्रुबाट बुझ्ने अर्को के छ इफ A इक्वल्स टु यहाँनेरि के छ A छ A को पावर n अघि के कुरा छ हेर्नुस् है A स्क्वायर भनेको के हुन जान्छ A स्क्वायर भनेको यहाँनेरि A 0 0 0 A 0 0 0 A छ र यहाँनेरि के छ A 0 0 0 A 0 0 0 A भनेर छ यहाँनेरि के हुन जान्छ भ्यालु A स्क्वायर 0 0 0 A स्क्वायर 0 अनि A स्क्वायर आयो यहाँ 0 0 A स्क्वायर भनेर आउँछ A स्क्वायर गर्दा A क्युब गर्दा पनि त्यस्तै नै आउँछ है A3 गर्दा पनि त्यही नै आउँछ AN गर्दा पनि त्यही नै आउँछ भनेपछि यहाँनेरि सिम्पली के भयो त A स्क्वायर भनेको मैले के लेख्न सक्छु A स्क्वायर भनेको त A टाइम्स A भनेर लेख्न सकिन्छ अथवा A को पावर 2 - 1 A लेख्न सकिन्छ A क्युब भनेको के हुन जान्छ यहाँनेरि A स्क्वायर A लेख्न सकिन्छ यो भनेको A को पावर 3 - 1 A लेख्न सकिन्छ भनेपछि यदि A को पावर n भयो भने A को पावर यहाँनेरि कति आउँछ n - 1 A आउन जान्छ भनेपछि के हुन जान्छ अप्सन सी तपाईहरुको करेक्ट अप्सन हुन जान्छ है अप्सन सी तपाईहरुको करेक्ट अप्सन हुन्छ अब जाउँ हामी 10 नम्बरमा है 10 नम्बरमा जाउँ 10 नम्बरको क्वेशनले के भनिरहेको छ त्यो अप्सन हेरौँ एकचोटी 10 नम्बर हेरौँ है 10 नम्बरमा के छ m इक्वल्स टु 1 2 2 3 1 2 2 3 भनेर दिएको छ m स्क्वायर माइनस ल्याम्डा m माइनस i छ i भनेको तपाईहरुले के बुझ्नु पर्यो आइडेन्टिटी हो ल्याम्डा भनेको कुनै एउटा भ्यालु हुन सक्छ अब m स्क्वायर झिकम सुरुमा m स्क्वायर भनेको के हुन जान्छ 1 2 2 3 1 2 2 3 हुन जान्छ यो भनेको कति भयो 1 * 1 + 2 * 2
अनि यसले यतापट्टि 1 into 2 plus 2 into 3 उतापट्टि 2 into 1 plus 3 into 2 उतापट्टि 2 into 2 plus 3 into 3 यो भनेको कति आउनु गयो 1 plus 4 भनेको 5 2 plus 6 भनेको 8 2 plus 6 भनेको 8 4 plus 9 भनेको 13 भनेपछि m स्क्वायर भनेको यति भ्यालु आउनु गयो अब हामीले के गर्नु पर्यो 5 8 8 13 minus lambda 1 2 2 3 र कति छ -1001 छ इक्वल्स टु 0 भन्न खोजेको सबै नल म्याट्रिक्स हो भन्न खोजेको यहाँनिर कति आउँछ 5 8 8 13 minus lambda 2 lambda 2 lambda र 3 lambda आउँछ यहाँनिर 1001 छ यहाँनिर सबै के छ 0000 भनेर छ अब यो सबैले सबट्र्याक्ट गरौँ एकैचोटी लेख्न सकिन्छ है एकैचोटी लेख्दा 5 minus lambda minus 1 5 minus lambda minus 1 अर्को के छ 8 minus 2 lambda minus 0 अर्को के छ 8 minus 2 lambda minus 0 ठीक छ यतापट्टि के छ 8 minus 2 lambda minus 0 उतापट्टि के छ 13 minus 3 lambda minus 1 छ इक्वल्स टु यहाँनिर के छ 0000 है देखिरहेको छ कि छैन है मलाई थाहा भएन 4 minus lambda इक्वल्स टु 0 lambda इक्वल्स टु 4 भयो अरु कुनैबाट भ्यालु निकाल्दा त्यति नै आउँछ नि भनेपछि यहाँ कति आउँछ आन्सर 4 आउँछ अरु केही छ केही पनि छैन आन्सर 4 आयो सजिलैसँग मिल्न गइहाल्यो है केही पनि गाह्रो छैन है त ल 10 नम्बर पनि हामीले गर्यौं अब जाउँ हामी 11औं नम्बरमा 11औं नम्बरको प्रश्नमा हेरौं 11औं नम्बरको प्रश्न के छ त कसरी गरेको छ त 11th नम्बर भनेपछि ल 10 नम्बर सक्यो 11 नम्बरमा हेरौं है 11 नम्बरमा हेरौं ल 11 नम्बर देखिरहेको छ नि हैन अलिकति ठुलो बनाइन्छ है ल यसरी ल यति गर्दाखेरि ठीक हुन्छ है त देन पनि काट्यो ल यदि ठीक छ है 11 नम्बरमा के दिएको छ त a को भ्यालु कति दिएको छ 1/3 2 0 2x - 3 छ अनि b को भ्यालु कति दिएको छ 360 - 1 दिएको छ अनि के दिएको छ ab इक्वल्स टु आइडेन्टिटी म्याट्रिक्स दिएको छ भने x को भ्यालु कति हुन्छ भनेको छ मल्टिप्लाई गर्ने हो सिम्पली यहाँ के छ 1/3 2 0 2x - 3 छ यहाँनिर के छ 360 - 1 छ अहिले मल्टिप्लाई गरौँ पछि इक्वेट गरौँला है 1/3 into 3 कति आउँछ यहाँनिर 1 आउँछ यतापट्टि 2 - 2 भनेको 0 आउँछ यतापट्टि 0 0 छ यतापट्टि 0 छ -2x + 3 हुन्छ यो भनेको कति आयो यो यति आयो यो भनेको 1001 हुन्छ यो भनेको -2x + 3 = 1 हुन्छ यो भनेको 2x = 2 x को भ्यालु 1 आउँछ मलाई ठ्याक्कै लागिरहेछ है ल यसको आन्सर चाहिँ सी हुन जान्छ है यसको आन्सर कति हुन जान्छ सी हुन जान्छ सिम्पली मिल्यो ल अब नेक्स्ट को भ्यालु हेरौं 12 मा के छ 12 मा के छ हाम्रो अब a स्क्वायर भनेको त सिम्पली के हुन्छ 20000200002 त्यसैगरी 2a भनेको यहाँनिर के छ 2100010001 भनेपछि यसको भ्यालु कति हुन जान्छ हेर्नुस् त सिम्पली यो पनि 2 ले भित्र मल्टिप्लाई गर्छ 2 2 2 यो भनेको कति हुन जान्छ यहाँनिर दुईटाले गर्दाखेरि 4000400004 यो भनेको कति हुन जान्छ 4 बाहिर निकाल्ने भने 1004a हुन जान्छ भने चाहिँ अप्सन डी तपाईहरुको बेस्ट अप्सन हुन जान्छ है त यसरी तपाईले गर्न सक्नुहुन्छ अब जाउँ हामी 13 नम्बरमा 13 नम्बरमा जाँदाखेरि यस्तै खालको क्वेशनहरु आउँछ अलिकति ट्रिकी खालको क्वेशनहरु तपाईलाई थोरै दिमाग लाउने क्वेशनहरु सोधिरा हुन्छ a को भ्यालु कति दिएको छ x x x x दिएको छ a स्क्वायर भनेको कति हुन्छ x x x x x x x x भनेर दिएको छ यो भनेको x स्क्वायर प्लस x स्क्वायर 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 छ यो भनेको 2x स्क्वायर 2x स्क्वायर 2x स्क्वायर 2x स्क्वायर भनेर छ
अब फेरि a क्युब गर्नु पर्यो। a क्युब भनेको के हुन्छ 2x स्क्वायर 2x स्क्वायर 2x स्क्वायर 2x स्क्वायर अनि यहाँनेरि x x x x हुन जान्छ। यो भनेको 2x स्क्वायर 2x क्युब प्लस 2x क्युब भनेको 4x क्युब, यहाँ पनि 4x क्युब 4x क्युब र 4x क्युब हुन जान्छ। ठ्याक्कै यहाँ पनि अप्सन बी मै लागिरहेको रहेछ है त। ल अप्सन बी मै एन्सर लागिरहेको छ। अब हेरौँ 14 नम्बरमा है, यहाँनेरि सोधिरहेको छ ट्रेस अफ ए भन्ने कुरा सोधिरहेको छ है। अब यो इम्पोर्टेन्ट कन्सेप्टहरु हुन जान्छ। यो कन्सेप्टहरुलाई हामीले के गर्दै जानुपर्ने हुन्छ त, अध्ययन गर्दै जानुपर्ने हुन्छ। एकदम केही पनि गाह्रो छैन, केही पनि गाह्रो छैन, यसलाई हेर्दै जानुस् है त। यो क्वेशन्सहरुलाई बुझ्दै जानु, यो क्वेशन्सहरुलाई बुझ्दै जानु। यो क्वेशन्स भनेको तपाईहरुलाई एज अ टास्क मैले दिए है त। यो क्वेशन्स एज अ टास्क दिए र सबैजनाले कमेन्ट गर्नु। तपाईहरु सबैजनाले ट्रेस भन्ने कुरा पढ्नु भएको छ, ट्रेस अफ अ म्याट्रिक्स भन्ने कुरा तपाईले पढ्नु भएको छ। यसको सम्बन्धी मलाई कमेन्ट गर्नु होला, एन्सरमा कमेन्ट गर्नु। 15 नम्बरमा जाउँ। व्हिच अफ द फलोइङ इज नट ट्रू भनेको छ। मैट्रिक्स एडिशन इज कम्युटेटिभ, यो ट्रू हो। मैट्रिक्स एडिशन इज एसोसिएटेड, यो पनि ट्रू हो। मैट्रिक्स मल्टिप्लिकेसन कम्युटेटिभ हुन्छ, यो फल्स हो। जहिले पनि ए र बी को मल्टिप्लिकेसन चाहिँ बी र ए को मल्टिप्लिकेसनसँग इक्वल हुन्छ भन्ने छैन। त्यही भएर अप्सन सी चाहिँ मिल्न जाँदैन। अब यहाँनेरि के छ, इफ ए एन्ड बी आर आर्बिट्रेरी स्क्वायर मैट्रिक्सेस अफ द सेम अर्डर देन ए टाइम्स बी, यो सिम्बोलले चाहिँ ट्रान्सपोज जनाउँछ है। यो सिम्बोलले ट्रान्सपोज जनाउँछ। जुन हाम्रो ड्यास जस्तो दिइरहेछ यसरी थोप्ला अथवा इन्भर्टेड कमा जस्तो यसले ट्रान्सपोज जनाउँछ। यसको रिलेसन भनेको चाहिँ बी नम्बर हुन जान्छ है। यसको रिलेसन बी नम्बर हुन जान्छ। अब 17 नम्बरमा हेरौँ, व्हिच वान इज करेक्ट। एभ्री आइडेन्टिटी मैट्रिक्स इज स्केलर, एभ्री स्केलर इज आइडेन्टिटी, यो हुँदैन। एभ्री डायगोनल आइडेन्टिटी हुन्छ, हुँदैन। अ स्क्वायर मैट्रिक्स हुज एलिमेन्ट इज 1 इज आइडेन्टिटी, यो पनि हुँदैन। तर एभ्री आइडेन्टिटी मैट्रिक्स इज स्केलर मैट्रिक्स हुन्छ, किनभने स्केलर मैट्रिक्समा सबै डायगोनल एलिमेन्ट्सहरु इक्वल हुन्छ र अरु सबै एलिमेन्ट्स 0 हुन्छ। र आइडेन्टिटी मैट्रिक्समा पनि सबै डायगोनल एलिमेन्ट्स 1 हुन्छ भने चाहिँ एक प्रकारको स्क्वायर मैट्रिक्स नै हुन जान्छ। 18 नम्बरमा हेरौँ, प्रोडक्ट अफ 1 3 2 र 1 - 2 3 भनेको छ है। एन्सर पनि आयो कि क्या, 1 3 2 छ र 1 - 2 र -3 छ। यो भनेको 1 × 1 + 3 × -2 + 2 × -3 भनेको 1 - 6 - 6 भनेको 1 - 12 भनेको -11 आउँछ। अहिले चाहिँ एकले कम भएछ है। अप्सन सी तपाईहरुको करेक्ट अप्सन हुन जान्छ। अब यहाँनेरि हेर्नुस्, अब यहाँनेरि उसको डिफिनेसन दिइरहेछ क्या। यहाँनेरि अब डिटर्मिनेन्टको डिफिनेसन दिइरहेको छ। डिटर्मिनेन्टको डिफिनेसनले के भन्यो हो त्यही अनुसार गर्नु पर्यो। तपाईहरुलाई थाहा छ नि त, सिम्पली गर्न सकिहाल्नुहुन्छ। यहाँनेरि के हुन्छ, 3 × 4 - 5 × -2, यो भनेको 12 + 10 भनेको 22 हुन जान्छ। अप्सन सी तपाईहरुको करेक्ट एन्सर हुन जान्छ। केही गाह्रो छ त, केही पनि गाह्रो छैन। ओके, ल अब यहाँनेरि हेरौँ है त। 20 नम्बरमा हेरौँ। 20 नम्बरमा के दिएको छ तपाईलाई, ए इज अ मैट्रिक्स अफ अर्डर 3/2 देन इच कलम अफ ए कन्टेन्स इच कलम। अब मैट्रिक्स अफ अर्डर 3/2 भनिसकेपछि 3 वटा रो 3 वटा 2 वटा कलम भनेपछि 3 वटा रो भने चाहिँ सपोज A1 A2 B1 B2 C1 C2 भनेपछि के रहेछ, 3 वटा रो 2 वटा कलम। देन इच कलम अफ ए कन्टेन्स, प्रत्येक कलम अफ ए मा कतिवटा एलिमेन्ट छ, 3 वटा एलिमेन्ट छ नि। प्रत्येक कलममा 3 वटा एलिमेन्ट छ। यसलाई यसरी लेख्नु पर्ने हुन्छ। ए र बी आर स्क्वायर मैट्रिक्सेस अफ सम अर्डर ए - बी को होल स्क्वायर इज भनिरहेछ, के हुन्छ भनिरहेको छ। अब हेरौँ है त, ए - बी को होल स्क्वायर, इन्ट्रेस्टिङ क्वेशन। ए - बी को होल स्क्वायर भनेको के हुन्छ, यो भनेको एउटा ए स्क्वायर आउने भइहाल्यो माइनस, अब के गर्ने, प्लस बी स्क्वायर त छदैछ, यो छ। अब एबी लेख्ने कि के लेख्ने त भन्ने कुरा हो हैन। एबी लेख्ने कि बीए लेख्ने भन्ने कुरा हो। 2ab नै लेख्ने कि एबी बीए लेख्ने, यहाँनेर यो दुईटा लेख्ने कि के लेख्ने भन्ने कुरा हो। अब बीए र एबी जहिले मिल्छ भन्ने छ त, मिल्छ भन्ने छैन। अब बीए भयो भने एबी हुन सक्छ, एबी भयो भने बीए, तर दुईटै स्क्वायर मैट्रिसेस छन्। स्क्वायर मैट्रिसेस भइसकेपछि यिनीहरू त सेम अर्डरको हुन्छ। स्क्वायर मैट्रिसेस भइसकेपछि सेम अर्डरको हुन जान्छ। यसको लागि तपाईले एउटा एक्जाम्पल लिएर गर्नु भयो भने बेस्ट हुन्छ है। सपोज गरौँ ए र बी भनेको दुईटै 2/2 हुन् भनेपछि एउटा मैले माने, ए भनेको मैले 1 2 3 4 भनेर माने
र b भनेको मैले कति मान्न सक्छु त -1 -2 2 र 1 भनेर माने। अब a माइनस b गरौँ। a माइनस b भनेको कति हुन्छ 1 2 3 4 र माइनस -1 -2 2 र 1 छ। अब यो भनेको 1 + 1 भनेको 2 2 + 2 भनेको 4 3 - 2 भनेको 1 यो भनेको 3। अब यसको स्क्वायर गर्नु a माइनस b को होल स्क्वायर गर्नु भनेको फेरि यही मल्टिप्लाई गर्नु 2 4 1 3 गर्नु हो। यो भनेको कति हुन्छ 2 + 2 भनेको 4 4 8 2 4 8 8 + 12 भनेको 20 1 2 यहाँ 5 आउन गयो, यहाँ 4 + 9 भनेको 13 4 + 9 यति आउन गयो। अब यहाँबाट कुन चाहिँ मिल्छ होला त a स्क्वायर + b स्क्वायर मिल्छ त यसो चेक गरौँ a स्क्वायर + b स्क्वायर मिल्छ कुन मिल्छ हो त चेक गरेर यहाँनिर पुट गर्नु पर्यो हैन। अब यहाँनिर त धेरै भ्यालुहरु छन् तर यसो हेर्दाखेरि यो भ्यालु त पटक्कै मिल्न सक्दैन र यो भ्यालु पनि मिल्न सक्दैन भनेपछि यदि -2ab वाला चेक गर्यौं भने मिल्छ। हाम्रो आन्सर कति आएको छ 825 13 825 13। क्वेशन अलिकति लामो भयो है, यो क्वेशन अलिकति लामो हो तर एकचोटी उत्तर थाहा पाइसकेपछि फेरि जहिले पनि गर्न सकिन्छ नि त। a स्क्वायर भनेको कति हुन्छ a स्क्वायर भनेको सिम्पली a स्क्वायर भनेको 1 2 3 4 र 1 2 3 4 यो भनेको कति हुन जान्छ यो भनेको तपाईको 1 3 यहाँ 6 भनेपछि 7 आयो, यहाँनेरि 2 र 8 भनेपछि 10 आयो, 3 र 12 भनेपछि 15 आयो, यहाँनेरि 6 र 16 भनेपछि 22 आयो। त्यसैगरी b स्क्वायर भनेको कति आउँछ b स्क्वायर भनेको -1 -2 2 र 1 छ, -1 -2 2 र 1 छ। यो भनेको कति आउन जान्छ -1 1 1 -4 भनेको -3। अर्को कति आउँछ 2 - 2 भनेको 0 -2 + 2 भनेको 0 -4 + 1 भनेको -3 आउन गयो। यति भ्यालु आउन गयो। अब ab निकाल्नु पर्यो। ab भनेको कति हुन जान्छ सिम्पली हेर्नुस् 1 -1 + 4 भनेको 3 अनि -2 + 2 भनेको 0 -3 + 8 भनेको 5 र -6 + 4 भनेको -2 यति आउन गयो। अब यहाँ 2ab गरौँ भने कति आउँछ यहाँ 6 आउँछ, यहाँ 10 आउँछ, यहाँ -4 आउँछ, यहाँ कति आउँछ 10 भनेपछि अब -2ab गरौँ भने कति हुन्छ हेर्नुस् है 7 - 3 भनेको 4 मिल्छ मिल्दैन मिल्दैन है मिल्दैन। 7 + 7 - 6 भनेको 1 1 - 3 मिल्दैन भनेपछि b र ab गर्नु पर्यो होला। b र ab गर्यो भने मिल्छ भनेपछि यहाँबाट यसो हेर्दाखेरि अप्सन डी तपाईहरुको करेक्ट अप्सन हुन जान्छ है। अप्सन ए मिलेन भने चाहिँ त अप्सन डी नै त हो नि, अरु कुनै छ त तपाईहरुसँग उपाय छैन भने चाहिँ डी मिल्न जान्छ। अब यस्तो क्वेशन आयो भने सजिलैसँग गर्न सकिन्छ। के हुँदो रहेछ त a - b को होल स्क्वायर भनेको a स्क्वायर - ba - ab - b स्क्वायर हुँदो रहेछ। यहाँ प्लस हुनुपर्ने होला है, यहाँ प्लस हुनुपर्ने होला, यहाँ माइनस लेखेको यो प्लस हुन्छ। अब नेक्स्टमा हेरौँ a = 2 5 3 - 2 भनेर छ। अब a इन्भर्स सोधेको छ। अब a इन्भर्स भनेको कति हुन्छ सिम्पली हेरौँ 1/9 भनिसकेपछि यहाँनिर यसको डिटर्मिनेन्ट झिकौँ। a को डिटर्मिनेन्ट भनेको 2 3 5 - 2 भनेको कति हुन जान्छ -4 -15 भनेको -19 हुन जान्छ। माइनस कति आउँछ 19 हुन जान्छ है -19 को। अब यहाँनिर 19 कसले दिन्छ त अप्सन सी बाहेक अरूले दिँदैन, अप्सन सी बाहेक अरूले दिइरहेको छैन भने चाहिँ अप्सन सी नै हाल्नु पर्यो। द इन्भर्स अफ म्याट्रिक्स यो इन्भर्स अफ म्याट्रिक्स यो कति हुन जान्छ हेर्नुस् है द इन्भर्स हाम्रो द इन्भर्स अफ म्याट्रिक्स 1472 1472 को इन्भर्स कति हुन्छ सिम्पली हेर्ने र निकाल्न खोज्ने। यसको सबैभन्दा कमन कुरा के छ अब सपोज a को डिटर्मिनेन्ट निकाल्नु सुरुमा a को डिटर्मिनेन्ट भनेको 1472 भनेको कति आउँछ 2 - 28 भनेको -26 आउँछ। अब यसको इन्भर्स निकाल्नको लागि यसको कोफ्याक्टर म्याट्रिक्स हामीले झिक्न जरुरी छ है। यसको कोफ्याक्टर यहाँ -26 दिएको छ, -26 दिएको छ, तल -26 सबैको आउनु पर्ने हो, -26 आउनु पर्ने हो तर मिल्दैन भनेपछि यो डी हुन्छ, नन अफ दिज हुन्छ। तपाईले ट्राई गरेर हेर्नु
-26 यहाँ कुनै पनि भ्यालु माइनसमा छैन नि, कुनै पनि भ्यालु माइनसमा छैन भने चाहिँ कुनै पनि मिल्दैन, अभियस कुरा हो, कुनै पनि भ्यालु मिल्दैन। अब 24 नम्बरमा ध्यान दिनु, 24 नम्बरमा के हुन्छ त भ्यालु, सिम्पली के दिएको छ a - b a - b भनेपछि यहाँ के आउँछ a - b को होल स्क्वायर माइनस 2a टाइम्स माइनस 2b, यो भने के हुन्छ a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर प्लस 4ab, यो भनेको a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर, यो भनेको के आउँछ a प्लस b को होल स्क्वायर भनेपछि अप्सन सी तपाईहरुको करेक्ट अप्सन हुन जान्छ, अप्सन सी तपाईहरुको करेक्ट अप्सन हुन जान्छ। यसरी तपाईले निकाल्न सक्नुहुन्छ है त। अब नेक्स्ट क्वेशन चाहिँ हेरौँ, 25 नम्बरको छ, 26 नम्बरको छ र 27 नम्बर यो बाँकी छ। म तपाईलाई 25 गरिदिन्छु, 26 र 27 तपाईहरुले ट्राई गर्न सक्नुहुन्छ है त। रमाइलो क्वेशन्सहरु छ, ट्राई गर्दै जाउँ। 25 नम्बरमा दुईटा दिएको छ, यसको डिटरमिनेन्ट निकाल्ने भनेर सोधिरहेको छ। सिम्पली के दिएको छ 5p माइनस 1/2q प्लस 2i भनेको 5p भनेको के छ 5 2 0 माइनस 1 र 3 छ, माइनस 1/2 2 4 6 2 छ, यहाँनिर 2 1 0 0 1 छ। अब यो भनेको कति छ, यहाँ भने चाहिँ 10 0 माइनस 5 15, यहाँनिर 1 2 3 1, यतापट्टि 2 0 0 2। अब यहाँनिर के छ 10 माइनस 1 प्लस 2, 0 माइनस 2 प्लस 0, माइनस 5 माइनस 3 प्लस 0, 15 माइनस 1 प्लस 2, यो भनेको कति हुन्छ 9 प्लस 2 भनेको 11, यो माइनस 2, यो माइनस 8, यो भनेको कति आउन 14 छ 16। अब यसको डिटरमिनेन्ट भनेको कति हुन्छ 11 into 16 माइनस 16, यो भनेको कति आउँछ 16 कमन लियो भने 11 माइनस 1, यो भनेको 10 भने चाहिँ 160 आउनु पर्ने हो। 5p हामीले कहीँ गल्ती गरेछ त, यहाँनिर 10 छ 0 छ माइनस 5 छ 15 छ, ओके। यहाँनिर 1 2 3 1 यो पनि ठिक छ, अनि यहाँनिर 2i छ भने चाहिँ यो पनि भयो। भने 10 माइनस 1 भनेको 9, 9 प्लस 2 भनेको 11, यो ठिक छ कुरा। त्यसै गरी 0 माइनस 2 भनेको माइनस 2 प्लस 0 भनेको माइनस 2, यो पनि ठिक छ। माइनस 5 माइनस 3 भनेको माइनस 8 प्लस 0, यो पनि ठिक छ। 15 माइनस 1 भनेको 14, 14 प्लस 2 16, यो पनि ठिक छ। अब यसको डिटरमिनेन्ट निकाल्दाखेरि के छ त 11 into 16 माइनस, अब यो माइनस माइनस प्लस भइहाल्यो, यहाँ माइनस 16 छ, ठिक छ 16 छ, 11 माइनस 10 छ, 160 आउनु पर्ने हो। 25 नम्बरमा एन्सर गल्ती छ है, 25 नम्बरमा एन्सर गल्ती छ। अब 26 र 27 तपाईहरुले आरामले गर्न सक्नुहुन्छ, केही पनि गाह्रो छैन है त। त्यही पनि एकचोटि हेरौँ, लास्टमा यो दुईटा क्वेशन किन छोड्ने, यो दुईटा क्वेशन पनि सल्भ नै गरौँ। हेरौँ 26 मा के छ तपाईको, यसको एन्सर 160 आउँछ है माथिको। अब p छ 2p माइनस 3q भनेपछि के भयो 2 टाइम्स 1 2 3 माइनस 4, र यतापट्टि के छ माइनस 3x 3 2 माइनस 1 छ, यो भनेको कति हुन्छ 2 4 6 माइनस 8, र यतापट्टि 3x 9 6 माइनस 3, यो भनेको 2 माइनस 3x 4 माइनस 9 6 माइनस 6 माइनस 8 प्लस 3, यो भनेको कति छ 2 माइनस 3x माइनस 5 0 माइनस 5, यो भनेको छ। अब यसको डिटरमिनेन्टको भ्यालु कति दिएको छ त माइनस 5 दिएको छ भने यसको डिटरमिनेन्ट कति हुन्छ 2 माइनस 3x टाइम्स माइनस 5 छ, अनि यहाँ माइनस माइनस 5 टाइम्स 0 छ, कति दिएको छ माइनस 5 भने 2 माइनस 3x टाइम्स माइनस 5 इक्वल्स टु माइनस 5 छ, यो रहेर क्यान्सल भयो। 2 इक्वल्स टु 3x भयो, x को भ्यालु कति हुन गयो त 2/3 हुनु पर्ने हो, x को भ्यालु 2/3 हुनु पर्ने हो, ठिक छ। एन्सर चेक गर्नु, 2 4 6 माइनस 8 छ, 1 2 3 माइनस 4 x 3 2 माइनस 1, यो ठिक छ। भनेपछि यहाँ के छ त 2 4 6 माइनस 8 छ, यो ठिक छ। 3x 9 6 माइनस 3, यो पनि ठिक छ। दुईटालाई सब्ट्र्याक्ट गरौँ, 2 माइनस 3x 4 माइनस 9 6 माइनस 6 माइनस 8 प्लस 3, यो ठिक छ। 2 माइनस 3x, यहाँ माइनस 5 आयो, ठिक छ, 0 छ, यहाँनिर माइनस 5 नै आयो, 8 सेन्ट 0, ठिक छ। अब यसको भ्यालु निकालौँ, माइनस 5 2 माइनस 3x, यो 0 आयो, यतापट्टि माइनस 5 दिएको छ, यहाँनिर कति दिएको छ 2 माइनस 3x आयो, यतापट्टि सरी है त, यहाँनिर यस्तो हुन्छ 2 माइनस 3x इक्वल्स टु 1 छ, भनेपछि 3x इक्वल्स टु कति हुने भयो 1 हुने भयो, x को भ्यालु 1/3 हुने भयो।
2 minus 3x छ, यहाँ minus 5 नै छ, 2 minus 3x छ, minus 5 नै छ, उतापट्टि minus 5 नै छ, 2 minus 3x भनेको 1 छ, भनेपछि यहाँ minus 1 आउँछ, minus 1/3, यहाँनिर त 3x आयो तर 1 नै आउँछ नि, हैन र? यहाँनिर कति आउँछ त 2x छ, 2 minus 1 हुन्छ, minus 1 नै आउँछ, यसको मेरो एन्सर चाहिँ 1/3 आयो है, यसको एन्सर 1/3 आयो, तपाईहरुले आफ्नो एन्सर चेक गर्नु होला। मेरो कति आयो त 1/3 आयो, तपाईहरुले आफ्नो एन्सर चेक गर्नु होला। लास्टमा हेरौं, लास्टमा के छ, द इन्भर्स अफ अ म्याट्रिक्स, द इन्भर्स अफ अ म्याट्रिक्स सोधिरहेछ, यहाँनिर एउटा म्याट्रिक्स दिइरहेछ, यसको इन्भर्स निकाल्नु पर्यो, एउटा म्याट्रिक्स दिएको छ, यसको इन्भर्स निकाल्नु पर्यो। अब इन्भर्स कति हुन्छ ल हेरौँ है त। सपोज यसको डिटर्मिनेन्ट 3 1 2 4 भनिसकेपछि 12 minus 2 भनेको कति हुन जान्छ, 10 हुन जान्छ। 10 भइसकेपछि अब यसको एडजोइन्ट अफ द म्याट्रिक्स निकाल्नु पर्यो। एडजोइन्ट निकाल्नको लागि सुरुमा के निकाल्नु पर्यो त, सपोज यो कति कति हुन जान्छ, a1 भने यहाँनिर 4, यहाँनिर 3 अनि यहाँनिर -2 यहाँ -1 यति हुनुपर्ने हो हैन त। 4 -2 -1 यो हुनुपर्ने हो। यसलाई अब 1/10 ले डिभाइड गर्नुपर्ने हो त होइन। सुरुमा यसको ट्रान्सपोज लिनु पर्यो। यसको ट्रान्सपोज भनेको 4 -2 -1 3 यो आयो। अब 1 बाइ डिटर्मिनेन्ट अफ a र यो 4 -1 -2 र 3 यो भनेको कति आउँछ, 0.4 -0.1 -0.2 र यहाँ 0.3 आउन गयो भने तपाईको एन्सर अप्सन डी हुन जान्छ। ल ठीक छ, यसरी चाहिँ हामीले म्याट्रिक्स सम्बन्धीको क्वेशनहरु पनि सल्भ गरिसक्यौं है। अब यहाँसम्म हामीले सबै म्याट्रिक्सको क्वेशन्सहरु त गरिसकेका छैनौं, तर सोध्ने खालको क्वेशन्सहरु सबै हामीले सल्भ गर्यौं एक तरिकाले भन्दा। अरु धेरै ट्रिक्सहरु बाँकी छ, अरु धेरै क्वेशन्सहरु बाँकी छ म्याट्रिक्ससँग रिलेटेड, र अब हामीले चाहिँ अरु क्वेशन्सहरु पनि लिएर आउने नै छौं। म्याट्रिक्स सम्बन्धी अरु कुराहरु पनि लिएर आउँछौं। यहाँ अब केही क्वेशन्सहरु मिस्टेक सोधिएको थियो हैन, तपाईहरुले चेक गर्नु, मैले एक दुईटा टास्कहरु तपाईहरुलाई दिएको छु, त्यो कुराहरु पनि तपाईहरुले चेक गर्दै जानु होला। र हामीले सिमेट प्रिपरेसनको क्लासहरु गर्दै छौं, जहाँनेरि हामीले 300+ आवर्सको भिडियो लेक्चर्स नोट्सहरु प्रोभाइड गरिरहेका छौं। साथसाथै क्यारियर काउन्सिलिङको कुराहरु, मोटिभेसनल सेसनहरु, पछि मैले के गर्ने, के पढ्दा ठीक हुन्छ, कसरी अगाडि बढ्दा ठीक हुन्छ, यो सबै कुराहरु हामी गरि नै रहेका छौं र सिमेटको बेस्ट प्रिपरेसन हामी गरिरहेको छौं है त। यो चाहिँ सबैजनालाई अवगत होस् कि हामीले एकदम कम शुल्कमा चाहिँ बेस्ट प्रिपरेसन तपाईहरुलाई दिने जमर्को गरेका छौं र एकदम राम्ररी हामीले यो क्लास सञ्चालन गरेका छौं, ताकि तपाईहरुको एक्जाम मात्रै राम्रो होइन, तपाईहरुको आफ्नो बेस्ट भर्जन पनि अगाडि निस्कोस्। त्यो आधारमा हामीले यो क्लासहरु सञ्चालन गरिरहेका छौं। यो क्लासमा जोइन हुनको लागि तल डिस्क्रिप्सनमा एउटा फर्म छ, त्यो फर्म फिल अप गर्नुस्, हामी तपाईलाई कल गर्छौं, अथवा 97456 99899 के अरे 97456 मा तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आजको लागि यति नै। नेक्स्ट टपिक लिएर फेरि पनि हामी उपस्थित हुने नै छौं। थ्यांक यू सो मच। नमस्कार।